करता है मुट्टू जस्टिन चा मुट्टू ओए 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 मारला मारला जाऊ कोई गएर फटाई देऊ त्या व्हाट्सअप गाइज वेलकम बैक टू माई यूट्यूब चैनल होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु सर्वप्रथम त तपाईहरु सबैजनालाई हाम्रो नयाँ वर्ष 2081 सालको शुभकामना साथसाथै मलाई आज न्यू डे न्यू ब्लग है आज न्यू ब्लगमा चाहिँ आज हामीहरू केटिएसम्म पुग्नेछौँ केटिएसभन्दा हरि लाली गुराँसहरू फुलेको होला त्यो भ्यूहरू पनि देखाउनेछौँ अनि आज नयाँ वर्षको माहौल बजारमा चाहिँ जुम्ला टु रारा अल्ट्रा म्याराथन चलिरहेछ त्यहाँको माहौल पनि देखाउनेवाला छौँ कस्तो लाग्छ इन्जोय गर्नु होला यो चाहिँ बसवारको लाइन हो अब बसवारबाट एकछिनमा ओ माय गॉड बिहान बिहान कति जाडो मरिन्छ ल आज चाहिँ दिउँसो पनि रात जस्तो छ क्या माथि घाम हेर्नुहोस् त कस्तो लागिरहेछ अब यो सिन कस्तो देखिरहेको होला मलाई आफै अचम्म लागिरहेछ केही राम्रो देखियो होला जस्तो चाहिँ छैन होला यत्तिको चाहिँ हरियाली हुनु पऱ्यो है जुम्ला भनेपछि अब चाहिँ खत्रै होला जस्तो छ होला जुम्लामा के हो म्याराथनको माहौल त छँदै छैन क्या औ के छ गाह्रो छ जिन्दगी अँ हेर न ए बन्दै भयो ए ल हुन्छ यिनीहरूको मन नपर्ने बानी नै हो क्या मलाई पछाडिबाट जा पछाडिबाट जा अरे जहिले यो मामाले मेरो पिसा कहिल्यै नछोड्ने भयो ल गाह्रो छ जिन्दगी पक्नुहोस् दाजु मार्नु होला जुम्ला बजारको सानो सानो गल्लीभित्र त यत्तिको छिरेन भने म चाहिँ आउँदैन ओ माई गॉड जाडो जाडो वेट त्यहाँबाट दिएन नभए यहाँबाट छिर्नुपर्ने भयो ल ल ओ दिदीहरू ल आज साथीहरू के भनेपछि मेरो म्याराथनमा मैले नि भाग लगाएको थिएँ तर के भन्ने एक घन्टा दौडेर सकिएको एक घन्टासम्म म सुते रहेछु क्या चाहिँ अचम्म छ हो अचम्म अचम्म ब्रेकर त है मुट्टु जस्किन्छ मुट्टु यत्तिको स्पिड कुदाएन भने मलाई मजै आउँदैन साथीहरू तै लास्टै सोझिरहेछन् केटीहरू त कुर्तीमा कुर्तीमा जो दिक्ता है ऊ हो त नै भनेर नै दुइटै हात छोडेर छ त दुइटै हात छोडेर हामी त सक्दैनौँ हो दुइटै हात छोडेर यो चाहिँ हामीहरू साथीहरू अहिले यो चाहिँ हाम्रो कासको सेरोफेरो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान यहाँबाट चाहिँ भित्र मेन गेट हो अस्ति मैले देखाएको थिएँ होला फोहोर उठाउँदाखेरि पनि यत्तिको जाडोमा चाहिँ मैले यस्तो राइड हानिदिइरहेको छु अब हजुरहरूले चाहिँ माया गर्नै पऱ्यो है त यत्तिको गरेन मलाई त म यहाँ बिमारी भएर बाइक चलाएको कामै भएन नि रोडमा चाहिँ एकदमै हजुरहरू आउनुहुन्छ भने चाहिँ एकदमै डरलाग्दो रोड हो किनभने चाहिँ बच्चाहरूले बाटो स्वाट स्वाट यताउता काटिरहेको हुन्छ क्या अनि कहिलेकाहीँ झ्याप्प बिचमा आइदियो भने त गाह्रो भइगयो त होइन राइडर रहेछ यत्तिको स्पिड चाहिँ हुनु पऱ्यो है साथीहरू यत्तिको चाहिँ हुनु पऱ्यो ल तर यत्तिको भनेर फेरि मान्छे आएपछि नि कन्ट्रोल हुनु पऱ्यो अगाडि मान्छे आयो भने ठोक्नु भएन सिधै होइन ज्यान जोखिममा राखेर चलाउँछौँ हामीहरू तर यत्तिको चाहिँ ओभरै भएर नि चलाउनु हुँदैन आफूले जतिको कन्ट्रोल गर्न सक्यो त्यतिमा चाहिँ चलाउनुपर्छ मैले चाहिँ सक्छु जस्तो ल जतिमा सक्छु जस्तो कन्ट्रोल गर्न लाग्छ त्यतिको स्पिडमा चाहिँ चलाउँछु म खासमा गर्ने नै त्यही हो नि त हामीहरू यहाँ केटिएसको सेरोफेरोमा पुगिसकेका छौँ अब एकछिनमा चाहिँ केटिएस पुग्छौँ होला बिहान बिहान यहाँ अग्लो ठाउँमा झन् कति चिसो छ कति चिसो छ कुरै नगर्नुहोस् यहाँ मेरो हात पुरै जाम भएर के फिल भइरहेछ मलाई ऊ बाटो यता ग्राभिल भइरहेको रहेछ साथीहरू स्पिड चलाउँ भने चाहिँ गाह्रै छ योमा अलिअलि बिस्तारै बिस्तारै चलाउनुपर्छ यस्तोमा होइन डट बाइकै भए भए त स्पिडै चलाउन हुन्थ्यो 220 अलि तान्दैन गिट्टी गिट्टी राखेको रहेछ ल है पुरै बनाइरहेछ क्या यता बाटो पुरै नयाँ बनाउनु लागेको रहेछ अनि उता है पिच हुन लागेको छ ल यत्तिको अपलोड हुनु पऱ्यो क्या खत्रै पो बन्न लागेको रहेछ अब ल अबको केही समयपछि चाहिँ हाम्रो केटिएसको बाटो पिच हुँदै रहेछ ल खुसीको कुरो पहिला यहीँ लडेर ज्यान पनि गयो हो एकजनाको होइन यही बाटोमा अब बन्दै रहेछ खुसीको कुरा हो यो बाटो बन्नु त कर्णाली प्राविधिक शिक्षालयको गेट अब यहाँ हामीहरू केटिएसको पौरसको पोखरीमा जान्छौँ होइन एकछिनमा यहाँ एकछिन चिसो भयो यतै
तातो गरेर जानुपर्छ। अब पानी कहिले यति धमिलो हुन्छ, कहिले कति सफा हुन्छ। अहिले आफ्नै छाया तल देखेँ लास्ट त, घाम लाग्यो भए त आफ्नै छाया देखिन्थ्यो, घाम लागेको छैन त्यही भएर आफ्नो छाया नै देखिएको छैन, घामै देखिरहेछ। हजुरहरू त्यो डाँडा थुप्रै डाँडा वरिपरि लालीगुराँस फुलाएको छ, तर यहाँबाट चाहिँ देख्दैन होला। अस्ति मैले देखाइरहेको थिएँ, त्यही हेरेर चित्त बुझाउनु होला। केटिएस यहाँ पोखरी नजिक आउनुभयो अनि ऊ त्यहाँ पारितिर पुरै हेर्नुभयो भनेपछि चाहिँ पुरै लालीगुराँस फुलेको ढकमक्क डाँडाहरू चाहिँ देखिन्छ। गोप्रोबाट चाहिँ त्यति नजिक भ्याउँदैन, झन् टाढा देखाउँछ नि त यसले। त्यो भएर क्यामराहरूले जुम गरेर खिच्नुभयो भने चाहिँ पुरै डाँडाको देखिन्छ होला सर। साथीहरू यहाँ चाहिँ हाम्रो अलिकति काम थियो, कामसाम सकेर चाहिँ हामीहरू अब फर्किन लागिसक्यौँ। अहिले बिहानको माहौल त्यति तातिसकेको चाहिँ छैन जुम्लामा, अब तातिन्छ होला बिस्तारै। खासमा नयाँ वर्ष जे भयो नि अब मौसम नै दिउँसै रात छ जस्तो छ, अनि दिउँसै अँध्यारो छ आज, पुरा हुस्सो लागेर घाम पनि उतै रातो देखिरहेछ क्या है। यस्तो त गाह्रो छ जिन्दगी। त्यो बाटो हो क्या, पुरा लडेसी ज्यान जला जस्तो थियो, यति बनाएर चाहिँ मलाई सबैभन्दा खुसीको कुरो चाहिँ लागिरहेछ यो बाटो बन्दै रहेछ होइन सबैभन्दा। यत्तिको बिच भयो भने चाहिँ मजा आउँछ होला। ल स्टार्ट पनि बन्द बाइक। यहाँ चाहिँ उता बत्ती यस्तो बनिरहेछ, हामीहरू वैकल्पिक ऊर्जा सोलर प्यानलहरूदेखि लिएर अनि सबै उतातिर बन्दैछ यो। अबको केही समयभित्र चाहिँ जुम्लीले 24 घन्टा विद्युतको सुविधा पाउनेवाला छन्। आज 1 गतेबाट भन्या हो, अब हेरौँ के हुन्छ। हिजो नि फोन गर्दाखेरि त भोलिबाट चाहिँ आउन सक्छ भन्ने कुरा चाहिँ भएको थियो, त्यति साह्रो चाहिँ थाहा छैन। अब जे छिट्टै जुम्ली 24 घन्टा उज्यालोमा बस्नेवाला छन्। पहिला चाहिँ जुम्ली आधारोमा डुबिरहे भन्ने हल्ला चलिरहेको थियो, अब चाहिँ त्यतिको चाहिँ छैन ल। यो पनि बाटो हो र, आफै भए पनि बन्दैछ भन्दाखेरि अस्तितिर भन्दा नराम्रो भएको छ बाटो बनाउँदाखेरि, तर मजा लागिरहेको छ क्या, बन्दैछ भन्ने एउटा हुन्छ नि त होइन। सुखमाया दिए पुग्छ मलाई, चाहिँदैन हिरा मोती मलाई। ओह टायर त पुरै नाचिरहेछ, नाचिरहेछ हो, नाचिरहेछ। ओए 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 मार्ला मार्ला जाऊ, कोही गएर फटाइदिएर। ओ बहिनीहरूको त पुरै कुस्ती चलिरहेछ त, केटी मान्छे भएर यतिको लफडा गर्नु चाहिँ भएन है। राइट, पहिला त हामीहरूको पालामा त केटीहरूले कहाँ झगडा गर्छ यस्तो ग्याङ फाइट भन्ने चलन थियो, हामीहरू मात्रै प्रायः झगडा गर्थ्यौँ ड्याङ्कीडाङ जहिले। अहिले त हामीहरू केटाहरूभन्दा केटीको झगडा पो धेरै देखिन्छ त। राइट, नयाँ वर्षको माहौल, वैशाख 1 गते शनिबारमा पर्छ, त्यसमाथि शनिबारमा दिउँसै रात जस्तो हुन्छ, सूर्य पनि चन्द्रमा जस्तो देखिन्छ, चिसो पनि भर्खरै पुष्माघको जस्तो लाग्छ, अचम्मै छ ल। राइट, मैले काँसभन्दा पछाडिको बाटो ल, हात त पुरै जाम छ, जाम दुइटा औँला चल्छ, दुइटा औँला चल्दैन, गाह्रो छ जिन्दगी के भन्ने। अब गाह्रो छ हो, गाह्रो। जुम्ला बजार सिटी बाहेक अन्त गयो भने चाहिँ पुरै अफ रोड छ, बिच बजारमा पनि पिज उक्केर पुरै अफ रोडै भनौँ अब, त्यो के भन्ने र। सर काठमाडौँ जस्तो रोड कहिले भन्छ यहाँ, अनि पो मजा आउँछ त, कि त फुल्ली अफ ठिक कि फुल्ली बनेको पिच नै ठिक। ए बिचको भयो भने त रेन्जर हुन्छ, चलाउनै अल्छी लाग्ने हो। मेला लागेछ त मासु लग्नलाई, हैट मासु लग्नलाई मेलै लागेछ त। ल चाहिँ पारतिर देखिने चाहिँ गुम्बाको सेरोफेरो हो, हाम्रो सिङ्गाचौरको गाउँ होइन, दामी देखिन्छ यहाँबाट। अब सबैजना पाइन्ट लगाएको त कोही देख्दैन त, सबै कुर्तीमा कुर्तीमा, सबैजना कुर्तीमा। ओइट खुट्टामा लाग्यो ढुङ्गा, कतिको जाडो छ भने अचम्म छ, अचम्म छ हो, अचम्म छ। है त्यतिको सान्चै हुनु पऱ्यो चुरोट खाँदाखेरि, त्यही भएर शीतल थप्नलाई पुरा खरबुजा बेना बेना। मन त मेरो नेपाली हो, जुम्ला रारा अल्ट्रा म्याराथनको यो के हो, 5 किलोमिटरको प्राइज बाँड्न लागिसक्यो पुरस्कार बिना।